योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू सुरुमा लिनेछौँ 2061 क्वेसन नम्बर 11 को प्रोब्लमलाई, जसमा हामीहरूलाई भनिएको छ द डिटेल्स गिभन बिलो रिलेट टु अ कन्ट्र्याक्ट इन्डिङ 31 असार 2060 भनेको छ। 2060 को 31 असारमा इन्ड भएको कन्ट्र्याक्टको चाहिँ डिटेल चाहिँ हामीलाई यहाँ तल दिएको छ अरे भन्दैछ। जस अन्तर्गत हामीहरूलाई त्यो कन्स्ट्रक्सनको काम गर्दाखेरि, त्यो ठेक्काको काम गर्दाखेरि लागेको मेटेरियल रहेछ 1,50,000, प्लान्ट रहेछ 50,000, वेजेस रहेछ 1,80,000, इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेको त्यो कन्ट्र्याक्ट सुरु गर्दाखेरि लागेको खर्चहरू रहेछ 20,000 होइन। त्यहाँभन्दा पछाडि द कन्ट्र्याक्ट वाज एग्रिड एट रुपिस 7 लाख भनेको छ। कन्ट्र्याक्ट चाहिँ 7 लाखमा एग्रिड भएको रहेछ क्या। दुईटा पक्षहरू बीच एउटा मूल्यमा एग्री हुन्छ नि त होइन, एग्रिड प्राइस तोकिएको हुन्छ ठेक्काको, त्यसलाई कन्ट्र्याक्ट प्राइस भनिन्छ क्या। कन्ट्र्याक्ट वाज एग्रिड 7 लाख भनेको छ, यो चाहिँ कन्ट्र्याक्ट प्राइस हो। अनि कन्ट्र्याक्टी हेज अ पेड 3,20,000 भनेको छ। कन्ट्र्याक्टी भनेको ठेक्का दिने मान्छेले, ठेक्का दिने मान्छेले त पैसा दिने हो, 3,20,000 पैसा दियो अरे भन्दैछ। त्यो 3,20,000 चाहिँ बिङ 80% अफ वर्क सर्टिफाइड, जहिले पनि पैसा भनेको चाहिँ सर्टिफाइड भएको वर्कको एउटा सर्टेन पर्सेन्टेज पाउने हो नि त। 3,20,000 पैसा आएको रहेछ, यो चाहिँ 80% अफ वर्क सर्टिफाइड, वर्क सर्टिफाइडको 80% हो अरे भन्दैछ। अनि प्रोफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेर 48,000, प्रॉफिट एन्ड लस एकाउन्टमा 48,000 ट्रान्सफर गरेको छ भन्दैछ। यस्तो प्रॉफिट एन्ड लस एकाउन्टमा 48,000 ट्रान्सफर गरो होइन, डाइरेक्ट हामीलाई प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरेको एमाउन्ट दिएको अवस्थामा होइन, यस्तो खालको क्वेसन हामीले सोलुसन सल्भ गर्नको लागि योभन्दा अगाडिको क्लासमा पनि हामीले हेरिसकेका थियौँ। फेरि एकचोटि यो क्वेसनमा पनि हामीहरू बुझ्ने कोसिस गर्नेछौँ। अनि डिप्रिसिएसन अन प्लान्ट इज टु बी चार्ज 20% पर एनम भनेको छ, 20% डिप्रिसिएसन चार्ज हुन्छ अरे भन्दैछ। यसको आधारमा रिक्वायरमा नोसनल प्रॉफिट बनाउनु, नोसनल प्रॉफिट निकाल्नु भन्दैछ। अब नोसनल प्रॉफिट त हामीले कन्ट्र्याक्टको एकाउन्ट बनाउँदाखेरि गर्दै गएर अन्तिममा जति ब्यालेन्स पुग्दैन त्यसैलाई नि नोसनल प्रॉफिट भनेर लेखिन्छ भनेको थियो नि होइन। डेबिटतिर नपुगेको हुन्छ, सम्पूर्ण त्यो क्रेडिटको टोटल गरिसकेपछि डेबिटमा भएको खर्चहरू घटाउँदा जति पुग्दैन डेबिटमा त्यसलाई नोसनल प्रॉफिट भनिन्छ भनेको थियो। त्यो नोसनल प्रॉफिट निकाल्नका लागि पनि हामीले कन्ट्र्याक्ट एकाउन्ट सुरुमा गर्नुपर्ने हुन्छ ल। कन्ट्र्याक्ट एकाउन्ट बनाउँदैखेरि त्यहीँबाट नोसनल प्रॉफिट पनि हामीहरू निकाल्न सक्ने रहेछौँ। त्यहाँभन्दा पछाडि वर्क इन प्रोग्रेस एज अन 31 असार 2060 भनेको छ क्या। 2060 को 31 असारमा वर्क इन प्रोग्रेसको अवस्था कस्तो हुन्छ, त्यो वर्क इन प्रोग्रेसको एकाउन्ट हामीले खोल्नुपर्ने हुन्छ 2060 को 31 असारमा गएर ल। वर्क इन प्रोग्रेस इन एउटा सर्टेन पिरियडको अन्तिममा वर्क इन प्रोग्रेसको अवस्था देखाउनु भन्यो भने वर्क इन प्रोग्रेसको एकाउन्ट खोलेर हामीले त्यसलाई प्रस्ट्याउनु पर्ने हुन्छ। अब यो गर्न थालौँ ल। सबैभन्दा सुरुमा त हामीहरू माथि लेखिहाल्छौँ कन्ट्र्याक्ट एकाउन्ट हामीहरू गर्दैछौँ, यो चाहिँ लेख्नै पर्ने हुन्छ। फर द इयर इन्डेड 31 असार 2060 भनेको 2060 को असारको अन्तिमको इन्फर्मेसन डिटेल हामीलाई दिएको छ, त्यसकै आधारमा हामीहरू कन्ट्र्याक्ट एकाउन्ट बनाउँछौँ। अब कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि डेबिटमा चाहिँ त्यो कन्स्ट्रक्सनको काम गर्दाखेरि भएको खर्चहरू, सम्पूर्ण खर्चहरूलाई हामीले लेख्नुपर्ने हुन्छ। जस अन्तर्गत सुरुमा हामीलाई दिएको छ मेटेरियल दिएको छ 1,50,000, सार्ने त हो, मैले सुरुदेखि नै तपाईँहरूलाई भनेको पनि थियो। जम्मा यो कन्ट्र्याक्ट कस्टिङमा सबै कुरा सार्दै गयो भने आफै अलरेडी मिल्दै जान्छ क्या। मेटेरियल दिएको रहेछ 1,50,000 होइन, यो कन्स्ट्रक्सनको काममा यो कन्ट्र्याक्टमा जम्मा मेटेरियल 1,50,000 को युज भएको रहेछ। त्यही भएर सुरुमा लेख्छौँ हामीहरू टु मेटेरियल भनेर लेखिदिन्छौँ। मेटेरियल लागेको रहेछ जम्मा 1,50,000 भनेको छ होइन। मेटेरियलदेखि पछाडि अरू के लागेको छ सबै खर्च सार्दै जाने क्या। मेटेरियलदेखि पछाडि प्लान्ट किनेर ल्याएको रहेछ 50,000 को, टु प्लान्ट कस्ट भनेर लेख्ने, अथवा प्लान्टै मात्रै भनेर लेख्दा हुन्छ। 50,000 को प्लान्ट दिएको रहेछ। त्यहाँभन्दा पछाडि अर्को हामीलाई दिएको छ वेजेस भनेर दिएको छ 1,80,000 होइन। टु वेजेस, वेजेसमा आउटस्ट्यान्डिङ थियो भने हामीले जोड्नुपर्ने हुन्थ्यो ल। वेजेस भनेर 1,80,000 भनेर हामीलाई दिएको छ, यो पनि भयो। अब वेजेस भन्दा पछाडि अर्को इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर दिएको रहेछ 20,000 होइन। इस्टाब्लिसमेन्ट ल, इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर दिएको रहेछ जम्मा 20,000 दिएको रहेछ। सबै यो खर्चहरू डेबिटमा लेख्दै जाने हो क्या, केही त छैन, यो मिलाउन सकिन्छ, यो चाहिँ 100% ग्यारेन्टी नै भयो। अनि द कन्ट्र्याक्ट वाज एग्रिड रुपिस 7 लाख भनेको छ, 7 लाखमा यो कन्ट्र्याक्ट चाहिँ एग्रिड भएको रहेछ हो। त्यसरी जतिमा कन्ट्र्याक्ट एग्रिड भएको हो नि, जतिमा कन्स्ट्रक्सनको काम गर्ने सम्झौता भएको हो त्यसलाई कन्ट्र्याक्ट प्राइस भनिन्छ होइन। यसलाई सुरुमा यहाँनिर लेखिदिँदा पनि भयो, वर्किङ नोटमा लेखिदिइराख्दा पनि हुन्छ, भरे हामीलाई चाहियो भनेदेखि त्यही युज गर्न सक्छौँ हामीहरू। तलतिर गएन म यहाँनिर वर्किङ नोट भनेर लेखिदिन्छु म। वर्किङ नोटमा हामीलाई के दिएको रहेछ, कन्ट्र्याक्ट
प्राइस भनेर दिएको रहेछ। जम्मा कतिमा लिएको रहेछ ठेक्का हामीहरूले 7 लाख रुपैयाँमा लिएको रहेछ। त्यो 7 लाख रुपैयाँ लेखिदिने यसरी हैन। अब गर्दै जाने बिस्तारो, केही त छैन। कन्ट्र्याक्ट प्राइस पनि आइहाल्यो। अनि कन्ट्र्याक्टी हैज अ पेड 3,20,000 भनेको छ नि, कन्ट्र्याक्टीले पेड गर्यो अरे। कन्ट्र्याक्टीले दिने भनेको चाहिँ पैसा हो क्या। अब हामीहरू कन्ट्र्याक्टर हौँ भने त, हामीहरूले ठेक्काको काम गर्ने पक्ष हामीहरू हौँ भनेदेखि त, हामीले ठेक्का लिएको हो भनेदेखि त त्यो कन्ट्र्याक्टीले पेड गर्ने भनेको हामीहरूलाई हो। हामीले पैसा पाउँछौँ क्या उसले पेड गरेको। यसलाई भनिन्छ क्यास रिसिभ्ड। क्यास रिसिभ भनेर दिएको छ। कन्ट्र्याक्टीले कति पेड गर्यो अरे, 3,20,000 पेड गर्यो भन्दैछ। अब यो क्यास रिसिभ भनेको जहिले पनि सर्टिफाइड भएको वर्कबाट पाउने हो क्या। यहाँ क्वेसनले के भन्दै, सबै कुरा प्रष्टै भनेको हुन्छ नि, केही गाह्रो त हुँदैन। कन्ट्र्याक्टीले पेड गर्यो 3,20,000 बिङ 80% अफ वर्क सर्टिफाइड। वर्क सर्टिफाइडको 80% दिएको रहेछ भन्दैछ। अब यो क्यास रिसिभ निकाल्नका लागि नि, यदि क्वेसनमा हामीलाई क्यास रिसिभ दिएको छ भने यसरी गरिदिने। क्यास रिसिभ भनेको जहिले पनि क्या, क्यास रिसिभ भनेको वर्क सर्टिफाइड जति छ नि, वर्क सर्टिफाइड इन्टु पर्सेन्टेज अफ क्यास रिसिभ हुन्छ क्या। क्यास रिसिभ जति वर्क सर्टिफाइड छ, त्यो वर्क सर्टिफाइड भएको वर्कको एउटा सर्टेन पर्सेन्टेज चाहिँ हामीले पैसा पाउने हो। क्यास रिसिभ हामीलाई 3,20,000 क्वेसनले दिएकै छ अलरेडी। 3,20,000 भइहाल्यो। वर्क सर्टिफाइडको वर्क सर्टिफाइड भइहाल्यो इन्टु पर्सेन्टेज अफ क्यास रिसिभ हामीलाई कति पर्सेन्टेज दिएको रहेछ त क्यास रिसिभ भनेर यहाँनिर। कन्ट्र्याक्टी हैज अ पेड 3,20,000 बिङ, उसले पेड गर्यो भने, कन्ट्र्याक्टीले पेड गर्यो भने त कन्ट्र्याक्टरले पायो नि त। कन्ट्र्याक्टर भनेको चाहिँ हामी हौँ क्या, हामीले पायौँ अरे 3,20,000 बिङ 80% अफ वर्क सर्टिफाइड। वर्क सर्टिफाइड कति पर्सेन्ट, 80%। 80% भनेको 0.80 गरिदिने ल। अब यो मल्टिप्लाई छ, यतापट्टि आउँदा डिभाइडमा हुन्छ। बिचमा बराबर आइसकेपछि अर लेख्नुपर्ने हुन्छ हैन। 3,20,000 को 3,20,000 छँदैछ यहाँनिर। उतापट्टि मल्टिप्लाईमा छ नि त, यता आउँदा डिभाइडमा 0.80 भयो इजिकल टु वर्क सर्टिफाइड भयो। देयरफोर वर्क सर्टिफाइड हामीहरूको कति आउने रहेछ, 3,20,000 लाई 0.80 ले भाग गर्दाखेरि 8 चौको 32 4 लाख आउने रहेछ ल। वर्क सर्टिफाइड भनेको 1 10 100 1000 10 लाख 4 लाख हुँदो रहेछ ल। 3,32,000 लाई 3,20,000 लाई 0.80 ले भाग गर्दा 3,20,000 डिभाइड बाई 0.8 गर्दाखेरि 4 लाख आउने रहेछ हैन। पहिले मैले यो 0 हटाएर गरिदिएँ ल। 400 आयो मतलब 4 लाख हो ल। अब यो भयो हामीहरूको वर्क सर्टिफाइड हैन। अब यहाँ अरू के कुरा भन्दै गएको छ त्यो लेख्दै जाम ल। हामीलाई यो भयो। अनि प्रोफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेको छ क्या। प्रोफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेको रहेछ। जम्मा कति प्रॉफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर गरेको रहेछ, 48,000 ट्रान्सफर गरेको रहेछ। त्योभन्दा पहिले अब यहाँ आएर हेरौँ ल। यदि हामीले यो प्लान्टहरू किनेको छ हैन, मेसिनहरू किनेको छ भने जहिले पनि त्यसको साइट निकाल्नु पर्ने हुन्छ। अन्तिममा गएर यतापट्टि साइट निकालिदिइहाल्ने। अनि त्यो क्वेसनले के भनेको छ हेर्न थाल्दाखेरि भयो ल। मैले यहाँनिर चाहिँ लेखिदिएँ सुरुमा बाई प्लान्टेड साइट भनेर लेखिदिएँ ल। प्लान्ट एट साइट। जहिले पनि प्लान्टहरू किनेको छ, मेसिनहरू किनेको छ भने त्यसको साइट निकाल्नुपर्छ। अब साइट निकाल्नका लागि कतिमा किनेको छ त, हो त्यो कस्ट प्राइसमा नि रिटर्न भएको घटाउनुपर्छ, ड्यामेज भएको घटाउनुपर्छ हैन, अनि लस्टहरू भएको घटाउनुपर्छ, अनि सेल्स भएको घटाउनुपर्छ, अनि बाँकी रहेको रिमेनिङ ब्यालेन्समा चाहिँ डिप्रिसिएसन कटाएर साइटमा देखाउनु पर्ने हुन्छ। तर अहिले केही भनेको छैन नि त। कस्ट जम्मा कतिमा किनेको थियो, 50,000 मा किनेको थियो। अब रिटर्नहरू भएको थियो भने हामीले घटाउनु पर्ने हुन्थ्यो। रिटर्न सिटर्न केही छैन, ड्यामेज स्यामेज केही छैन, बेचेको ओरेको केही कुरा गरेको पनि छैन। हामीलाई यो क्वेसन त कति सिम्पल दिएको छ, सादा जीवन उच्च विचार खालको क्वेसन दिएको रहेछ नि ल। केही भनेकै छैन, एकैचोटि गरिदिँदाखेरि भइहाल्यो ल। लेस एकैचोटि हामीहरू के गरिदिन्छौँ यहाँनिर, डिप्रिसिएसन यसको कटाइदिन्छौँ। अब डिप्रिसिएसन कति पर्सेन्ट भनेको छ त यहाँनिर 20% पर एनम भनौँ क्या। वर्षको 20% भन्दैछ, पुरै वर्षैभरि चलेछ। अरू केही इन्फर्मेसन दिएको छैन। असाढमा अन्तिम हुन्छ भनेको छ हैन, श्रावणदेखि चलेको रहेछ भन्ने एजुम्सनका साथ हामीले गर्नु पर्यो ल। डिप्रिसिएसन काटिदिने कति पर्सेन्ट दिएको छ, @ 20% दिएको छ क्या। 50,000 को 20% कति हुन्छ, 5 दुना 10,000 हुन्छ। 50,000 मा 10,000 घटाउँदाखेरि बाँकी कति रह्यो, 40,000 चाहिँ हामीहरूको प्लान्टेड साइट हुँदो रहेछ ल। अब यहाँभन्दा पछाडि मेटेरियल एट साइट दिएको छ भने क्रेडिटतिर लेख्नुपर्ने हुन्छ ल। मेटेरियल एट साइट, यो मेटेरियल किनिसके पछाडि चाहिँ नि त्यसको साइट भनौँ भने जति भनेको छ त्यति लेख्नुपर्छ, भनेन भने चाहिँ हामीले साइट निकाल्नु पर्दैन ल। मेटेरियलको चाहिँ साइट निकालिँदैन। अब यति गरिसके पछाडि सक्यो क्या, सबै आइटमहरू हामीले लेखिसक्यौँ। लेखिसके पछाडि अब आउँछ कन्स्ट्रक्सनको काम गर्दाखेरि सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्क चाहिँ मेन इन्कमको सोर्सेस हो क्या। त्यही भएर बाई वर्क इन प्रोग्रेस भनेर लेखिदिन्छौँ हामीहरू, वर्क इन प्रोग्रेस। कन्स्ट्रक्सनको काम, ठेकाको काम गर्दाखेरि सर्टिफाइड भएको वर्कबाट पैसा पाइन्छ। अनसर्टिफाइड भएको वर्कलाई पनि सर्टिफाइड गराएर पैसा पाउने भएको कारणले गर्दा त्यो मेन इन्कमको सोर्सेस हो। त्यसलाई वर्क इन प्रोग्रेस अन्तर्गत लेखिन्छ, भइरहेको कामबाट पाएको पैसा। एउटा आउँछ हामीहरूको वर्क सर्टिफाइड आउँछ, वर्क
सर्टिफाइड आउँछ हैन। अर्को आउँछ हामीहरुको वर्क अनसर्टिफाइड आउँछ, वर्क अनसर्टिफाइड भनेर यो कुरा आउँछ ल। अब वर्क सर्टिफाइड त हामीले यहाँनिर निकालिसकिहाल्यौं, अघि वर्किङ नोटबाट वर्क सर्टिफाइड 4 लाख रुपैयाँ आएको छ हैन। हो त्यही 4 लाखलाई माथि लगेर लेखिदिँदाखेरि भइहाल्यो। सर्टिफाइड भनेको 4 लाख रुपैयाँ दिएको रहेछ, तर अनसर्टिफाइड हामीलाई कति हो भन्ने कुरा यो क्वेशनमा दिएको छैन क्या। अनसर्टिफाइडको एमाउन्ट दिएको छैन। तर अब यति सबै गरिसकेपछि हामीले सबै सक्यौं नि त। डेबिटमा लेख्नुपर्ने खर्चहरू पनि सबै लेखिसकिहाल्यौं। त्यो क्रेडिटमा जाने कुरा त यो कन्ट्र्याक्ट प्राइस त जाँदैन थियो, कन्ट्र्याक्टरले 3,20,000 पैसा दिएको थियो, यो पनि जाँदैन थियो। त्यो पैसा पाएको आधारमा वर्क सर्टिफाइड पनि हामीले निकाल्यौं। सबै कुरा हामीले पोस्टिङ गरिसके पछाडी हामीहरु के गर्थ्यौं, अरु बेला के गर्थ्यौं भनेदेखि यो क्रेडिटमा जोड्थ्यौं क्या। यो क्रेडिटको जति आयो डेबिटमा पनि त्यति नै लेखिदिन्थ्यौं। तर अहिले क्रेडिटमा हामीहरु टोटल गर्न सक्दैनौं किनभने वर्क अनसर्टिफाइड आकै छैन। क्रेडिटमा टोटल गरेर त्यही एमाउन्ट डेबिटमा लेखिदिन्थ्यौं अनि जति पुग्दैन नि हो त्यसलाई चाहिँ हामीहरु यहाँनिर लेखिदिन्थ्यौं, टु नोसनल प्रॉफिट भनेर लेखिदिन्थ्यौं। नोसनल प्रॉफिट भनेर लेखिदिन्थ्यौं। नोसनल प्रॉफिट सिडी क्यारिङ डाउन भनेर लेखिदिन्थ्यौं हैन। यतापटिको नोसनल प्रॉफिट यता जाँदाखेरि बाइ नोसनल प्रॉफिट भएर जान्थ्यो। नोसनल प्रॉफिट भएर जान्थ्यो। नोसनल प्रॉफिट बीडी भनेर यतापटि लेखिदिन्थ्यौं हामीहरु। तर अहिले हामीलाई यो नोसनल प्रॉफिट पनि दिएको छैन। अब यो जति नोसनल प्रॉफिट हो नि, नोसनल प्रॉफिटलाई दुई भागमा विभाजन गर्नुपर्ने हुन्थ्यो। एउटा प्रॉफिट एन्ड लस एकाउन्टमा हैन, एउटा प्रॉफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्थ्यो। अर्को भनेको टु वर्क इन प्रोग्रेस डब्लुआइपी रिजर्भमा लानुपर्ने हुन्थ्यो। आरइएसइआरभी रिजर्भ एकाउन्टमा लानुपर्ने हुन्थ्यो। अब हामीलाई क्वेशनले के भनेको छ भने यो प्रॉफिट एन्ड लस एकाउन्टमा चाहिँ कति गयो त, कति ट्रान्सफर गयो भनेर यो यहाँको ब्यालेन्स दिएको छ क्या। यहाँ हेरौँ त, वर्क सर्टिफाइड प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट भन्नुको मतलब नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट 48,000 क्या। 48,000 चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरो भन्दैछ। अब यसरी डाइरेक्ट प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरो भन्ने एमाउन्ट दियो भने पनि नि अब प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर चाहिँ हामीहरु कसरी गर्थ्यौं त, हो त्यो प्रोसेसमा जानुपर्ने हुन्छ ल। सुरुमा यहाँनिर लेख्छौं हामीहरु क्याल्कुलेसन, अरु बेला कसरी गर्थ्यौं त्यही विधि अपनाउँछौं ल। क्याल्कुलेसन अफ नोसनल प्रॉफिट, नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट। अहिले त हामीलाई डाइरेक्ट प्रॉफिट एन्ड लस एकाउन्टमा यति ट्रान्सफर गरो भनेर दिएको छ नि त। त्यो चाहिँ कसरी निकाल्थ्यौं भन्ने चाहिँ त्यो प्रोसेसमा जान्छौं हामीहरु अब यहाँनिर, जसमा हामीहरु स्टेप 1 मा के निकाल्थ्यौं। स्टेप 1 मा चाहिँ हामीहरु पर्सेन्टेज अफ वर्क सर्टिफाइड भनेर निकाल्थ्यौं। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नका लागि वर्क सर्टिफाइडका मुनि कन्ट्र्याक्ट प्राइस इन्टु 100 गर्थ्यौं। अहिले यहाँनिर वर्क सर्टिफाइड भनेको जम्मा 4 लाख आएको छ हैन, डिवाइडेड बाइ कन्ट्र्याक्ट प्राइस हामीलाई कति दिएको छ त, कतिमा ठेक्का लिएको हो भन्दै थियो क्वेशनले। जम्मा ठेक्का भनेको 7 लाखमा लिएको हो भन्दैछ ल। अघि हामीले यहाँनिर गिभन पनि तानेका थियौं, यहाँनिर 7 लाख रुपैयाँ भयो इन्टु 100 हुँदो रहेछ। अब 4 लाखका मुनि 7 लाख गर्दाखेरि हामीहरुको ब्यालेन्स कति आउँछ, 4 लाखका मुनि 7 लाख इन्टु 100 गर्दाखेरि जम्मा 57.1428% आउँदो रहेछ। 57.1428 हैन, 29% ल। त्यो फिक्स हटाइदिएर लेख्दाखेरि यति आउँदो रहेछ। अब यो पर्सेन्टेज वर्क सर्टिफाइडको आधारमा प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्ने हो नि त। अब स्टेप 2 मा कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्ने हो त, ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर गर्ने हो त, यदि हामीहरुको वर्क सर्टिफाइड 50% भन्दा 50% वा 50% भन्दा धेरै र 90% भन्दा थोरै आयो भने 2/3 हो नि त ट्रान्सफर गर्नुपर्ने। यो त 50% भन्दा धेरै 90% भन्दा थोरै हो, त्यही भएर 2/3 अफ नोसनल प्रॉफिट हैन, नोसनल प्रॉफिटको 2/3 इन्टु क्याश रिसिभका मुनि, क्याश रिसिभका मुनि वर्क सर्टिफाइड गरेर हामीहरु ट्रान्सफर गर्थ्यौं, वर्क सर्टिफाइड गरेर गर्थ्यौं हैन। ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्टमा अहिले कति ट्रान्सफर गरेको छ त, जम्मा हामीहरुको ब्यालेन्स प्रॉफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर गरेको छ त्यो क्वेशनमै भनेको छ हामीलाई। ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट भनेर प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट 48,000। अहिले यताको ब्यालेन्स हामीलाई दिएको रहेछ क्या। यो ब्यालेन्स दियो इक्वल टु 2/3 को 2/3 भइहाल्यो इन्टु नोसनल प्रॉफिटको नोसनल प्रॉफिट भइहाल्यो। क्याश रिसिभका पनि वर्क सर्टिफाइड पुरै एमाउन्टहरु राखेर गर्दा पनि हुन्छ हैन। अहिले हामीलाई चाहिँ के भनौ, बिङ 80% अफ वर्क सर्टिफाइड भनेको छ क्या। यो कन्ट्र्याक्टिभ पे 3,20,000 बिङ 80% अफ वर्क सर्टिफाइड, वर्क सर्टिफाइडको 80% चाहिँ पैसा दियो अरे भनेको 80% चाहिँ पैसा पाइयो भन्दैछ क्या। कन्ट्र्याक्टरले 80% दियो भने हामीले 80% पैसा पाएको हो नि त। कन्ट्र्याक्टरले जम्मा 3,20,000 दिएको हो, त्यो 3,20,000 भनेको चाहिँ
80% अफ वर्क सर्टिफाइडको 80% आएको हो भन्न खोजेको हो क्या। त्यही भएर यहाँनिर हामीले 0.80 राखिदिँदा भयो, अथवा क्यास रिसिभका पनि वर्क सर्टिफाइड कति एमाउन्ट दिएको छ त्यो राखेर गर्दा पनि हुन्छ। आउने भनेको एउटै होला। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भनेदेखि यो 3 ले यतापट्टि क्रस मल्टिप्लिकेसन हुन्छ, 48,000 × 3 हुने रहेछ, इजिकल टु कति छ 2 × नोसनल प्रोफिट इन्टु 0.80 हुन्छ क्या। अब यहाँनिर कति हुन्छ त अर दिउँ ल, बिचमा बराबर आइसकेपछि अर दिनु पर्यो। 48,000 × 3 गर्दा कति आउँछ, 48,000 × 3 गर्दाखेरि 1,44,000 आउँदो रहेछ। यहाँनिर 1,44,000 आइहाल्यो। कति सजिलो छ नि त, 8 दुना 16 1.6 आउँछ, सबै गुना हुन्छ नि त, इन्टु नोसनल प्रोफिट। अब यहाँबाट नोसनल प्रोफिट निस्किहाल्यो नि, और 1,44,000 यतापट्टि भइहाल्यो, डिभाइडेड बाई 1.6 हुन्छ होइन, इजिकल टु नोसनल प्रोफिटको नोसनल प्रोफिट यहाँबाट निकाल्यौँ हामीले। अब देयरफोर नोसनल प्रोफिट कति आउने रहेछ, 1,44,000 का मुनि 1.6 गर्दाखेरि जम्मा 90,000 आउँदो रहेछ ल। नोसनल प्रोफिट भनेको जम्मा कति रहेछ, 90,000 चाहिँ हामीहरूको नोसनल प्रोफिट रहेछ। अब यो नोसनल प्रोफिट आइसके पछाडि होइन, नोसनल प्रोफिट यहाँ लगेर लेखिदिने। नोसनल प्रोफिट भनेको कति हजार रहेछ, 90,000। अब यो 90,000 मध्ये प्रॉफिट एन्ड लस एकाउन्टमा कति लगो भन्दैछ क्वेसनले, 48,000 लगो भन्दैछ। अब 90,000 मा 48,000 चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा लगो भने बाँकी रहेको 42,000 चाहिँ वर्क इन प्रोग्रेस रिजर्भमा रहेछ। अब यही नोसनल प्रोफिट 90,000 यहाँनिर आउँछ होइन। अलरेडी हामीले यो नोसनल प्रोफिट पत्ता लगायौँ भने त्यो नोसनल प्रोफिट भएको साइडमा जोडेर टोटल गरिदिने, त्यही टोटललाई उतापट्टि पनि लेखिदिने। अघि पनि हामीले योभन्दा अघिल्लो क्लासमा पनि त्यस्तो खालको क्वेसनको बारेमा डिस्कस गरेका थियौँ नि त। 1,50,000 दिएको छ, प्लस अर्को 50,000 दिएको छ, प्लस अनि फेरि दिएको छ 1,80,000 दिएको छ, प्लस 20,000 दिएको छ। यो 20,000 र 90,000 ले 1,10,000 भइहाल्यो। 1,10,000 गर्दाखेरि 4,90,000 आउँदो रहेछ। यहाँ हाम्रो आयो 4,90,000, यहाँ पनि आयो हाम्रो 4,90,000। अब यो 4,90,000 मा यो सबै घटाइदिने, यो जुन वर्क अनसर्टिफाइड छ नि यो चाहिँ ब्यालेन्सिङ फिगरबाट निकाल्दिने क्या। 4,90,000 मा यो अनि यो घटाइदिने। 4,90,000 मा 4,40,000 4,40,000 घटाइदिने। 4,40,000 घटाउँदाखेरि बाँकी रह्यो 50,000 रहँदो रहेछ। वर्क अनसर्टिफाइडको एमाउन्ट चाहिँ 50,000 आयो। 4,50,000 ले जम्मा 4,50,000 भनेर हो। यसरी हामीहरू यसलाई पनि कम्प्लिट गर्न सक्छौं। अब यति गरिसकेपछि हामी यसलाई यहाँनिर जोडिदिने ल, अन्तिममा चाहिँ जोडेर टोटल गरिदिने, जुन तरिकाले चाहिँ हामीले अगाडि पनि गर्दै आएका थियौँ होइन। यही 90,000 यहाँनिर पनि भयो होइन। त्यही 90,000लाई यहाँनिर पनि लेखिदिने, किनभने त्यही नोसनल प्रोफिटलाई 2 भागमा विभाजन गरेको हो नि त, त्यही 90,000 आउँछ यहाँ पनि। यति गरिसकेपछि यहाँनिर टोटल देखाइदिने, टोटल भइहाल्यो। अब यसभन्दा पछाडि यहाँ हामीलाई अर्को एउटा कुरा पनि भनेको छ क्या यो क्वेसनमा। एक्स्ट्रा के भनेको छ भने वर्क इन प्रोग्रेस एज 31 असार 2060 भनेको छ नि। यसरी कुनै पनि एउटा सर्टेन पिरियडको अन्तिमको वर्क इन प्रोग्रेस कति हुन्छ भन्यो भने हामीले वर्क इन प्रोग्रेस एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब हामीहरू बनाउँछौँ यहाँनिर वर्क इन प्रोग्रेस एकाउन्ट बनाउन सिक्छौँ ल। केही त छैन, सुरुमा माथि लेखिदिने वर्क इन प्रोग्रेस एकाउन्ट भनेर, वर्क इन प्रोग्रेस एकाउन्ट भनेर लेखिदिने। अब एकाउन्टमा त एकतिर हामीहरूको क्रेडिट साइड हुँदो रहेछ, एकतिर हामीहरूको के हुँदो रहेछ, डेबिट साइड हुँदो रहेछ। यो त हामीलाई थाहा भइहाल्यो होइन, क्रेडिट डेबिट भनेर लेखिदिहाल्यो। कति सजिलो छ क्या। एक दुईवटा क्वेसन एउटै प्याटर्नको त हुन्छ होइन, धेरैवटा प्याटर्नको भए पनि हामीले एकचोटि चाहिँ गऱ्यौँ भनेदेखि, मजाले हेऱ्यौँ भनेदेखि आफै आउँछ क्या। यो त्यस्तो गाह्रो खालको त्यस्तो भास्ट खालको कोर्सै छैन हामीहरूको नि, कति सजिलो छ ल। अब यो वर्क इन प्रोग्रेस एकाउन्ट बनाउँदाखेरि नि कति सजिलो छ क्या। 2-3 लाइनमै सकिन्छ यो वर्क इन प्रोग्रेस एकाउन्ट पनि। केही नि त हुँदैन वर्क इन प्रोग्रेस एकाउन्टमा। बनाइदिने यहाँनिर पार्टिकुलर होइन, पी, अनि यहाँनिर एमाउन्ट, यहाँनिर फेरि पार्टिकुलर, यहाँनिर एमाउन्ट, PAPA पापा एकाउन्ट बनाउने ल। पापा भनेर सम्झिँदा पनि भयो, के सम्झिनुपर्छ र यस्तो मलाई हामीहरू एकाउन्टका विद्यार्थीले होइन। पार्टिकुलर यो भयो, एमाउन्ट भयो, यहाँ पनि PARTICULARS पार्टिकुलर्स, यहाँ पनि के भयो, एमाउन्ट भयो। अब जहिले पनि नि वर्क इन प्रोग्रेस एकाउन्ट बनाउँदाखेरि नि जहिले पनि क्या हामीले सुरु दिनमा फर्म्याटमा पनि डिस्कस गरेका थियौँ होइन। वर्क इन प्रोग्रेस एकाउन्ट बनाउँदाखेरि यहाँ पनि यता क्रेडिटतिर बाईबाट सुरु हुन्छ होइन, क्रेडिटतिर पनि कन्ट्र्याक्ट एकाउन्ट भनेर लेखिदिने होइन, TRACT कन्ट्र्याक्ट एकाउन्ट भनेर लेखिदिने। डेबिटतिर पनि के भनेर लेखिदिने, टु कन्ट्र्याक्ट एकाउन्टै भनेर लेखिदिने, TRACT कन्ट्र्याक्ट एकाउन्टै भनेर लेखिदिने। डेबिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट, क्रेडिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट। अब फरक चाहिँ के हो त भनेदेखि यो जुन क्रेडिटको कन्ट्र्याक्ट छ नि, यो क्रेडिटको कन्ट्र्याक्ट भनेको चाहिँ रिजर्भ, यो रिजर्भ हो क्या। कति रिजर्भ आएको छ त्यसलाई देखाइदिने। अनि यो डेबिटको कन्ट्र्याक्ट भनेको चाहिँ नि वर्क सर्टिफाइड र नि वर्क CERTIFIED वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड क्या।
अन CERTIFID वर्क सर्टिफाइड र अनसर्टिफाइड कति कति आएको छ त्यो ब्यालेन्सलाई देखाइदिने। पहिले यताबाट भरौँ ल। जहिले पनि यति सम्झौँ न, वर्क इन प्रोग्रेस एकाउन्ट बनाउँदाखेरि जहिले पनि डेबिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट, क्रेडिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट लेखिँदो रहेछ। डेबिटको कन्ट्र्याक्ट एकाउन्टमा सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्कको एमाउन्ट, क्रेडिटको कन्ट्र्याक्ट एकाउन्टमा चाहिँ रिजर्भ जति छ हो त्यसको ब्यालेन्स लेखिँदो रहेछ। अब सुरु यताबाट गरौँ ल। वर्क सर्टिफाइड र अनसर्टिफाइड हामीले कति निकालेका छौँ अघि? सर्टिफाइड निकालेका छौँ 4 लाख, अनसर्टिफाइड निकालेका छौँ 50,000। यहाँनिर आयो 4 लाख, यहाँनिर आयो हामीहरूको 50,000 हैन। 4 मा 50,000 जोड्दा जम्मा 4,50,000 आयो। अब क्रेडिटमा त रिजर्भ जाँदो रहेछ। रिजर्भ कति निकालेका छौँ त हामीले? यहाँनिर रिजर्भ निकालेका छौँ 42,000 हैन। रिजर्भमा गयो हामीहरूको क्रेडिटतिर 42,000। अब हेर्दाखेरि त हामीहरूको यो डेबिटतिर धेर छ नि त हैन। जतापट्टि धेर छ त्यही एमाउन्ट लेखिदिने हैन। कति सजिलो छ क्या, 4,50,000 भइहाल्यो। जतापट्टि धेर छ यो डेबिटमै धेर हुन्छ। वर्क इन प्रोग्रेसको त डेबिटमै धेर हुन्छ हैन। ल यो भयो, टोटल गरिदिने क्या। अब यहाँनिर पनि 4,50,000 भयो हैन, यहाँनिर पनि 4,50,000 भयो। जता पुग्दैन त्यता त ब्यालेन्स सिडी गर्नुपर्छ भनेर त हामीले त 11 मा पनि पढेको, 9, 10 देखि 8 देखि पनि पढेको होला हामीहरू कतिजनाले त हैन। यहाँनिर टोटल आयो, यो पनि भयो टोटल आयो। अहिले कता पुगेन? यतापट्टि पुगेन नि त। नपुगेकोतिर के लेख्छौँ? ब्यालेन्स सिडी। ब्यालेन्स सिडी कति पुगेन त? 4,50,000 मा 42,000 घटाउँदाखेरि बाँकी रहन्छ 4,08,000 रह्यो हैन। हो यसरी हामीले गर्नुपर्ने हुन्छ। कति सजिलो छ। वर्क इन प्रोग्रेस एकाउन्ट बनाउनका लागि डेबिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट, क्रेडिटमा पनि कन्ट्र्याक्ट एकाउन्ट। डेबिटको कन्ट्र्याक्ट एकाउन्टमा सर्टिफाइड भएको वर्क र अनसर्टिफाइड भएको वर्क, क्रेडिटको कन्ट्र्याक्ट एकाउन्टमा चाहिँ रिजर्भ एकाउन्ट मात्रै जाँदो रहेछ। अनि जति पुग्दैन त्यसलाई ब्यालेन्स सिडी गरिदो रहेछ भनेर हामीले यसको बारेमा पनि डिस्कस गऱ्यौँ हैन। अब यहाँदेखि पछाडिको क्लासमा पनि हामीहरू यहाँदेखि तल दिएका प्रत्येक न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। साथसाथै यो सर्ट न्युमेरिकल प्रोब्लम सकिसके पछाडि हामीहरू कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड एनालाइटिकल प्रोब्लमलाई पनि सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टको थ्योरिटिकल कन्सेप्ट तथा न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।